मैले तपाईहरुलाई पर्सनली चाहिँ चिन्दिन अनि मैले चाहिँ मेरो फेसबुक वालमा चाहिँ फलनाले गर्दाखेरि मलाई यस्तो भयो हैन म राजीनामा दिन्छु भन्नु कहाँको एउटा यो केरे विदेशी प्रशिक्षक जस्तो नेपालको मुख्य प्रशिक्षक जस्तो व्यक्तिले त्यसरी हैन त्यही संस्थाको वरिष्ठ उपाध्यक्ष ज्यूलाई चाहिँ यो आरोप लाउनु कहाँ सम्मको यो प्रोफेशनलिज्म हो र कहाँ सम्मको एउटा यो के नियतले चाहिँ उहाँले त्यो त्यो मलाई आरोप लाउँदै हुनुहुन्छ र अहिले म तमाम नेपाली फुटबल प्रेमीहरु बाट चाहिँ फेसबुकमा फोनमा चाहिँ मैले गाली खानु परिरहेको छ ह त्यसको आधार पुष्टि त प्रमुख प्रशिक्षक ज्यूले गर्नु पर्यो हैन संस्थाले गर्नु पर्यो प्रमुख प्रशिक्षक ज्यू र अध्यक्ष ज्यू अध्यक्ष ज्यूको गोपी कोठामा पस्नु भो मैले यो कुरा बैठकको माग गरिरहे थिए छानबिनको माग गरिरछु उहाँहरु भित्र पस्नु भो म माथि हाम्रो कोठामा गएर अघिदेखि बसिरहेको छु यो कुरा मलाई आको छैन के भयो कसो भयो भन्ने कुरा मैले अध्यक्ष ज्यू सँग भेट्न पाएको छैन तल झर्दाखेरि अध्यक्ष ज्यू हुनुहुन्न थियो अब अध्यक्ष ज्यू कहाँ जानु भो म थाहा छैन हैन म महासचिव ज्यू सँग मेरो कुरा फेरि राख्छु यो संस्थाको विषय हो हैन यसरी कुराहरु आइसकेपछि संस्थागत रूपमा यसको समाधान चाहिन्छ र निकाल्नु पर्छ भन्ने मेरो मान्यता हो म आश्चर्यचकित छु मैले पनि मिडिया मार्फत थाहा पाए मुख्य प्रशिक्षक ज्यूले किन त्यो कुरा गर्नुभयो हैन मैले यो कुरालाई कसरी बुझिरछु भने एन्फाको आगामी निर्वाचन को निम्ति यो ममाथिको यो षड्यन्त्र हो भन्ने मैले बुझिरछु यसको समाधान निकाल्नु पर्छ म दोषी पाइएको एक मिनेट पनि म एन्फा बस्ने छुइनँ म राजीनामा दिन तयार छु